व्यक्ति पनि एउटा सृष्टिकर्ता परमेश्वरको मानव अवतार लिएर जन्मेको ठाउँमा आइपुगेका छौँ अनि क्रिसमसको समय पनि हो यस कारण हामी केही प्रार्थना गर्छौँ जो ठाउँ यही ठाउँ हो अरू संसारमा कुनै पनि भाषामा यस्तो ठाउँ पाउनुहुन्न पाइँदैन पनि किनभने यो चाहिँ परमेश्वर मानव लिएर जन्मेको ठाउँ हो यसमा छोटो प्रार्थना गरौँ र यही परमेश्वरको वचन हामी हेर्नेछौँ प्रार्थना गर्छौँ ल आउनुहोस् शिर झुकाउँ प्रभु परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिय एक परमेश्वर हजुरलाई हामी हृदयदेखि नै प्रभु मरि मरि धन्यवाद लगाउँछौँ अति नै करुणामय कृपालु दयालु परमेश्वर हजुरको प्रेम र प्रभु येशूको अनुग्रह र पवित्र आत्माको शक्तिद्वारा प्रभु मानव रूप लिकन देह धारण गरिकन आज यस बेथलेहेम भन्ने ठाउँमा प्रभु तपाईँले जन्मिनु भयो ताकि सारा मानिस जाति अधर पापलाई क्षमा गरिकन उसलाई उद्धार मुक्ति दिनको निम्ति मुक्तिदात गरिकन आउनुभयो अनि आज यो समय दिनुभएको छ प्रभु आज हामी प्रभु तपाईँको अनुग्रहमा हामी रहन पाएको छौँ र आज जुन वचन आज प्रभु तपाईँको सामने ल्याएको छौँ पवित्र आत्माको भरपूरीमा हुन सकेकोस् र सन्य हरेक आशिषमा हुन सकेकोस् आमेन मत्तीको किताबबाट म केही वचन पढ्छु धेरै सम्झिनु हो भने राम्रो लेखिराख्नुहोस् अनि अगमसम्म पुऱ्याउनुहोस् है सम्झिराख्नुहोस् है सायद आजको लास्ट होला यो हामी जान्छौँ पनि होइन यस कारण गर्दा फोटो बोल्छु तर इम्पोर्टेन्ट कुराहरू छन् जो आजको दिन हामीले आशिष प्राप्त गर्नुपर्ने कुराहरू छन् म ती नयाँ करारको मती अध्यायको म 1:18-23 पढ्छु परमेश्वरको वचनमा यसरी लेखिएको छ याद गर्नुहोस् सम्झिन्छ है त तपाईँहरूले पछि ठुलो सहायता गर्छ सुत्दा पनि बस्न उठ्दा पनि जब तपाईँलाई दुःख र सङ्कट आइपुग्छ तपाईँले यो वचन घोषिराख्छ अनि सहायता गर्नुहुन्छ तपाईँको सामान आउनुहुन्छ उपस्थित हुनुहुन्छ येशू ख्रिस्टको जन्म यस प्रकारले भयो उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई सर्वसम्म गरे तिनलाई गुप्तमा त्याग्ने इच्छा गरे तर जब उनले यी कुरा विचार गर्दै थिए सपनामा परमप्रभुको दूत देखा परे र उनलाई यसो भने योसेफ दाउदका छोरा तिम्री पति मरियमलाई स्वीकार गर्न नडराऊ किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्रबाट हुनुहुन्छ तिमीले एउटा पुत्र जन्माउने थियौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ किनभने उहाँले आफ्ना मानिसहरूलाई उनीहरूको पापबाट बचाउनुहुनेछ आमेन आमेन उहाँले बचाउनुहुनेछ केबाट पापबाट अगमभक्तहरूद्वारा परमप्रभु बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन् र एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ जसको अर्थ हो परमेश्वर हामीहरूसँग यसै अगमभक्तको किताबमा पहिला नै प्रभु येशूको जन्मनुभन्दा सबै वर्ष अगाडि नै अगमवाणी भएको थियो कि एकजना कन्या चाहिँ गर्भवती नै छन् र उहाँद्वाराले उहाँको एउटा पुत्र जन्माउने छन् अनि उहाँको नाउँ चाहिँ तिमीहरूले येशू राख्नेछौ अर्थात् इमानुएल राख्नेछौ जसको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग अनि त्यही ठाउँमा आज हामी आएको छौँ यहाँ लेखेको छ सृष्टिकर्ता हुनुहुन्छ परमेश्वर हुनुहुन्छ अनि कतिले वचन बुझ्न नसकेको कारणले गर्दा कति क्षेत्रमा सुनेको त्यही कुरा परमेश्वरले आज्ञा गर्नुभएको थियो अनि जुन कुरा नगर्नु भन्नुभएको थियो परमेश्वरले उनी त्यही नै गरे अनि जसको कारणले गर्दा के भयो संसारमा त्यसले राज्य गरे संसार अनि अदमको बगैँचाबाट अदम र हावाले त्यहाँबाट फिटियो
परमेश्वरसँगको सम्बन्ध विच्छेद भयो सक्यो जब परमेश्वर सँगसँगै सम्बन्ध गरे थियो अनन्त जीवन थियो अनि जब उनले पाप गरेपछि पाप ज्याला मृत्युले राज्य छायो संसार अनि मानव जाति मृत्युले राज्य छायो अनि मृत्युमाथि विजय प्राप्त गर्न सकेन किनकि हाम्रा पुर्खा आदम र हव्वा पाप गरेका थिए र उहाँबाट जन्म मानिसहरू आज खुसी अनि कोही पनि मानिस आदम र अर्थात् संसारमा बाउ र आमाको विवाहबाट जन्मेका कुनै पनि सन्तानबाट उद्धार मुक्ति छैन र उसले मृत्यु प्राप्त मृत्युमाथि विजय प्राप्त गर्न सक्दैन मृत्युमाथि विजय प्राप्त गर्न सक्दैन किनकि मानिसलाई त मृत्युले राज्य गर्न सार्छ त्यस कारण परमेश्वर त कृपालु हुन्छ त्यही मेरो